सो हेलो अनि वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ हामी केक और फेक च्यालेन्ज गर्न गइरहेको छौँ। भिडियो हेर्ने त्यसपछि त्यो केक हो कि फेक हो त्यति बेला नै थाहा हुन्छ। र आज मसँग एउटा स्पेसल गेस्ट पनि हुनुहुन्छ। हि इज नन अदर देन मिस्टर बेसराज। आज उसको र मेरो च्यालेन्ज हुँदैछ, कसले धेरै पोइन्ट बनाउँछ त्यो त लेट्स सी, भिडियो हेरेपछि नै थाहा हुन्छ। अनि उसको पनि युट्युब च्यानल छ। उसको युट्युब च्यानलमा चाहिँ बेसिकली एजुकेसनल कन्टेन्टहरू अपलोड गरिरहेको हुन्छ उसले। मैले उसको युट्युबको च्यानल पनि तल डिस्क्रिप्सनमा हालिदिन्छु, प्लिज गो भिजिट अब दे अनि सब्सक्राइब। अनि हेर्न मन लागेको भिडियोहरू हेर्नु होला। अब हेर्न मन नलागेको भिडियोहरू त जबरजस्ती कुरो भएन नि त। सो लेट द भिडियो बिगिन। यो के हो? यो चाहिँ गेस गर, इट्स केक अथवा फेक? यो ढुक्कै हेर्दा लाग्दैन तर यो केकै हो क्या। केक होइन? केक हो। म पनि केकमै जान्छु है। यसो ग्रिन ग्रिन छ होइन तर त्यो केकै हो। के छ भने त्यो फ्लावरको हुनुपर्ने हो नि, त्यो सानो सानो टेक्सचरहरू त्यो छैन क्या। सल्लको छ लेट्स सी। केक हो। यहाँ दिस इज केक। एक काट दिए भाइ, मार दिए। ड्र बिचरा बन्दीलाई दिनै नपाइकन काट्दियो बिचरा। वाउ, नो लभ साइन, नो लभ साइन। व्हाट इज दिस? दिस इज नट केक। यो केक जस्तो लाग्दैन मलाई केक जस्तो लाग्दैन। किन? यो अङ्गुरहरूको फिनिसिङ यस्तो राम्रो छ कि यो केक हुनै सक्दैन जस्तो लाग्छ मलाई होइन। त्यो किम्बुको पनि ओके है। मलाई चाहिँ किन लागिरहेको नि, आई थिङ्क यो केक हो जस्तो लागिरहेको क्या। किन? तल केक छ होइन, माथि फ्रुट्सहरूले टपअप गरे जस्तो क्या। सही सोच्नु भयो। हेर्नु हेर्नु मेरो केक, तिम्रो नट केक है। लेट्स सी। दिस इज तपाईँले भने जस्तै छ क्या त्यो माथि चेरी राखेर रहेछ क्या। राखेर रहेछ है। नै तोडिदिए भाइ। यस दिस दिस इज अल्सो नट केक क्या। किनभने यो केला नै हो क्या। यो यस्तो खतरा फिनिसिङ छ हेर्नु त। होइन मैले केरा रुचाउने भएर होला होइन, तर यो मलाई किन केरा जस्तो लागिरहेको छैन क्या। होइन यसको त्यो उयो पार्टमा हेर न, यो पार्ट छ नि जुन, त्यो पार्टमा चाहिँ त्यो ओइल पेन्ट हाने जस्तो देखेको क्या। तर यतातिर यो कुहिएको जस्तो देख्दा चाहिँ सही देखेछ नि त। के गर्ने त? ल गरिदिनु नि त। तपाईँले एउटा डिसिजन दिनु। म त यो केक होइन भन्छु। आई थिङ्क इट्स केक है। ल है त ल। नो दिस इज केरा। ए होइन, केक हो। यो के हो? यो त इजी छ। यो त इजी यो केक हो। यो त केकै हो। यो त केक हेर्नै पर्दैन, यो केकै हो। अनि त्यो उसै मिलाएको थिएन नि त। यो के काट्नु लाग्यो? हात हो कि के हो? हात काट्नु लाग्यो तर होइन, यसले यो स्याउ काट्नु काट्दैछ। लाग्यो। यो केक केक देखाएको हो कि तर त्यसले। तर यो केक हो। स्याउ केक नै होइन? केक नै हो कि त्यो माथिको त्यो त्यसको यो फिनिसिङै छैन मिलाएको कि होइन? ओके ओके, छुटेको केक भयो है। तर यहाँ सबमा केक This is छ a जस्तो cake. लाग्यो कि दाइ मलाई चाहिँ। सबै केक ल्या हात पनि ओके। व्हाट इज दिस? केकै हो। त्यो बुढियाउला छ नि, त्यो यस्तो त्यो बाङ्गो छ क्या, घुम्नु यस्तो बाङ्गो छ। त्यो पाङ्गे है, तर केक भए पनि केकै हो। ल्या त्यो रियालिटी यार। कसले खान्छ यार यस्तो मान्छेको मासु? कस्तो डिटेलिङ के, ट्याटुको डिटेलिङहरू भन्दा नि खतरा। भाइ हात पनि गयो, त्यो पनि गयो। ओके, व्हाट इज दिस? यो त ढुक्कै केक हो क्या। स्योर नै केक हो यो। ढुक्कै केक। त्यो अगाडिको वाइट पार्ट छ नि कन्भर्सको होइन, त्यसले छुट्याइदिइहाल्छ। कन्भर्स यति राम्रो हुनै सक्दैन। मलाई लाग्छ कि यो यति राम्रो हुन नपर्ने हो। यो ढुक्कै केक हो। स्योर नै केक हो है। तर सब केक छ क्या दाइ। लेट्स सी। केक खुट्टाभित्र भएको त भेट्छ। सही छ त। ओके, व्हाट इज दिस? यो त सही छ तर यसको त्यो पनि छ दाइ, स्याडो पनि छ क्या। स्याडो छ होइन? स्याडो त बरु त्यो केकको हुन्छ एउटा रोल गरेर क्या।
त्यो बनाएर राख्यो भने त साइड देखिहाल्छ नि। बहुत स्वादिलो छ यार। तर यो केक हो। मलाई त्यस्तो लाग्यो किनभने त्यो माथिको त्यो केचप हो कि सस के छ नि त्यो हरियो हरियो पत्ता पनि मिलाएको छैन क्या। त्यो डिटेलिङ छैन क्या दिस इज केक हो। बहुत स्वादिलो छ यार। ल्या होइन के हो यो केक हो केक आधा मात्र केक हो रहेछ कि तल प्लेट होइन रहेछ कि। मैले त प्लेट पनि केकै सोचिरहेको थिएँ। ओके यो त ढुक्कै केक हो। केक हो यस्तो भद्दा छ तर त्यो हेर्नु न यो केकै हो क्या। ठुलो चाहिँ छ तर फेरि यो हरियो स्टिमको पार्ट छ नि त्यो पातले कभर गरेको त्यो पार्टमा हेर न त्यो यस्तो मसिनो लाइनको नि डिटेलिङ छ नि। होइन होइन तर यो केकै हो किनभने स्योर हो स्योर हो क्या। बरु त्यो भेन्टो नहोला केक हो क्या तर केक हो क्या यो। म चाहिँ केक होइन भन्छु है यो चाहिँ इट्स फेक है। ल फेक हो। ओए ए केक निस्क्यो केक निस्क्यो ओके व्हाट इज दिस यो प्लेट होइन प्लेट प्लेट होइन अघि जस्तो यो प्लेट होइन न बाँकी सब केक हो यो। तर मलाई चाहिँ यो केक जस्तो लाग्छ नि माथिको दिस इज अ भेरी क्युट आइटम किनभने त बेचौँ स्टुडेन्ट हो नि त म। ल तपाईँले त्यसमा एडभान्टेज लिनुहुन्छ अहिले लिनु तर मैले चाहिँ भन्छु यो केकै हो। यो केक होइन आई थिङ्क दिस इज तर मलाई अहिले आएर जहिले त्यस्तो जे पनि केक लाग्न थाल्यो अघि त म्यानिपुलेट भइरहेको जे पनि केक जस्तो देखिरहेको केक म चाहिँ नट केकै ल जुरुममा भएर काट्यो भने नि अरे केकै छ मेरो बेचेमको डिग्री बिएचएमको डिग्री छोडिदिनु क्या। म यहाँ भन्छु होइन यो माथिको बम चाहिँ होइन जस्तो लाग्यो अरू त ढुक्कै हो। प्लेट पनि होइन कि एउटै छ कि चाहिँ केक नै छ कि चाहिँ फेक नै छ क्या। होइन प्लेट होइन त होइन नै के भन्न खोजेको त्यो बिचको फिलरहरू अनि माथिको त्यो बनहरू छ नि केक हो र केक हो। म चाहिँ केक होइन भन्छु है। ल है त भाइ काट त भाइ काट त कमन फेक कमन काट काट्यो अरे केकै काट्यो क्या। मेरो बिएचएमको डिग्री बिएचएम छोडिदिनु क्या। म चाहिँ धन खानै चिन्न सकेन यार। आहा यो त केक त 100% हो क्या। 100% केक हो यस्तो मिठो छ कि अनि त्यति सानो गमला कहाँ हुन्छ। ओहो सोही छ त ओए ल ल ल ल केक हो होइन ल यो चाहिँ रियल ओरियो हो जस्तो लाग्यो मलाई। त्यो त धुलो छ तर यो केक हो क्या त यो फुल बनाउनलाई होइन तर यो केक हो कि ढुक्क हो र केक हो यो। अहिलेसम्म एउटा पनि त्यो फेक नै आइरहेको छैन क्या। यो केकै हो केकै हो क्या। केक वाह अन्डा फुट्यो तोड दिए अन्डा फुट्यो अन्डा फुट्यो अन्डा फुट्यो। कतिवटा अन्डा हुन्छ दुईवटा मात्रै होइन र समझ रहे हो समझ रहे हो तिनवटा भइसक्यो तपाईँ दुईवटा भन्नुभयो दुईवटाको रहेछ यहाँ रियल अन्डा लास्टमा यत्रो रिङ सिङ के हुनुपर्छ यसमा त्यो चक्लेटको हो कि होइन चक्लेटको खोल हुने के भित्र बच्चा त्यो बच्चा टोय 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 के केटाकेटीको लागि ए टिस्यु पेपर तर यो केक हो यो केक हो किनभने माथि माथि हेरेन त त्यत्रो मोटो मोटो उसै हुँदैन नि। केक हो यो केकै हो तर यस्तो केक बनाउनु हुँदैन। खाना नि त्यो मजा आउँदैन क्या। खाँदा पनि भर्खरै कसैले पुसेर फाले जस्तो फिल हो भने ल साबुन यो त ओपी छ त दिस इज सो रियलिस्टिक है। ओपी भने तर यो केक होला यो पालि चाहिँ म होइन भन्छु तर त्यो होइन तलको तर त्यो साबुनको त्यो धोएपछि हात धोएपछि पानीको त्यो बक्छ नि अनि साबुनमा छोएर त्यो पनि छ क्या। केक होइन ल मैले पनि केक होइन जस्तो लागिरहेको ल होइन होइन दुइटै होइन है। ल लेट्स वाच के दुइटैकोमा ओ मिलाइदिरा ल यो यो कोभिन्डो मिठाई जस्तो छ कि यो हेर्दा कता बिरे नुन जस्तो नि छ होइन कुनै त्यो एउटा कोभिन्डो मिठाई क्रिस्टल क्या क्रिस्टल चाहिँ हो हुनुपर्ने जस्तो देखिन्छ तर यो केक होइन होला हो अघिको फेरि हो थियो होइन अहिले फेरि हो ल केक हो केक हो धेरै रियलिस्टिक छ नि त है। अनि तर मलाई होइन भन्छु कि यो सायद त्यो तार छ नि त्यहाँभित्र सायद केही एलइडीहरू छ होला क्या रातिको बेलामा त्यो एउटा माहौल क्यान्डल लाइट डिनर बनाऊ न
तिमी केक म चाहिँ नट केक है ल गो कोरोना गो गो यो चाहिँ तल त्यस्तो मजाले त्यो लेखेको डिटेलिङ बवाल छ यो मैले एउटा कुरा थाहा पाएँ दिस इज नट दिस इज अ केक यो हेर्छु कि महँगो लेख्दा ल यो केक होइन केक होइन म चाहिँ केक हो भन्छु है केक होइनको रिजन देऊ नि त किन होइन केक होइन कि यस्तो मजाले लेटरिङ गरेर कि त अब त्यो बेकुफ बनाउने कुनै आइडिया प्रिन्ट भएको भए मलाई थाहा भएन होइन म यो यत्रो खतरा टेक्नोलोजीबाट त्यति परिचित नभएर हुनसक्छ होइन तर त्यस्तो साह्रो डिटेलिङ चाहिँ गर्न नसक्नु पर्ने हो भन्छु है म यिनीहरूलाई ओके म केक किन हो भनौँ किन त्यो डिटेलिङ त भनेको त्यो त्यो के अरे केकमा के फोटोसितकाहरूबाट पनि आउँछ नि त्यो पनि एउटा डिटेलिङ हो नि त यो पनि एउटा काइन्ड अफ डिटेलिङ त भएन तर केक कसरी हो भने त्यो माथि हेर न त्यो पुचुक पुचुक हुन्छ नि त्यसको मुख त्यसको त्यो मुखै मिलेको छैन क्या कस्तो कस्तो नमिलेको नमिलेको जस्तो ओके लेट्स सी I said this is a cake. No. Cake हो त्यो काट्यो This is a cake. यस्तो यस्तो केक कसरी खाने हो ओए केला केला This is केरा अघि केराले झुक्काइदिरहेको थियो तर यो केक हो केक हो ढुक्कै केक हो यो म होइन भन्छु यार हो जस्तो पनि छ फेरि तर यो केक हो क्या होइन होला हो लाउ केक म होइन भन्छु है ल भन्नु तिमी चाहिँ केक भन्छौ होइन म त केक म चाहिँ केक होइन भन्छु है ह्याप्पी बर्थडे केक हैछ नि त कालो केरा निस्क्यो भाइ क्या बोल दिए टोट ओके दिस वन पिज्जा What do you think? This is a cake or this is a pizza? मैले आसम पिज्जै खाएन मैले देखेकै छैन कस्तो पिज्जा हुन्छ भन्ने रोटी हो क्या एउटा पिज्जा रोटी। माथि टमाटर हाल्छ क्या यो हेर्दाखेरि यो केक हो यो किनभने ओभर एक्टिङ धेरै गरेर क्या Wait a minute. किनभने ओभर एक्टिङ धेरै गरेर कौन है ये लोग कहाँ से आते हैं ये? च्याउ स्याउ हालेर रहेछ अरू भन्दा त्यो साइड उस हेर न डो हेर न छेउछेउको क्या यस्तो टल्किन त कहाँ हुन्छ यार कि त अब यसले टिकटक युज गरेर पुरा फिल्टर लगाइ गरेको हुनु पऱ्यो होइन टल्किन्छ नि त दिस इज केक दिस इज केक केक नै भन्नु है मेरोमा ओ भाइ दिस इज दिस इज केक वाह दिस इज केक भोक लगाइरहेको बेलामा यस्तो भिडियो नबनाउनु पर्ने कि तर ओके वाट इज दिस अल्सो केक दिस इज अल्सो अ केक टावलहरू थुपारेर राख होइन स्टप गरेर होइन केकै हो किनभने यत्रो ओभर एक्टिङ टावरले गर्दै गर्दैन टावेलले तल त्यस्तो त्यो झुत्रा निस्केर त्यस्तो दिस इज आई थिङ्क यो पनि केक नै हो किन त्यो साइडमा अर्को रुमाल रहेछ हेर न अनि? त्यसको र यो कति डिफ्रेन्स छ यु आर ट्राइङ टु मेक अस पुलिस अझै अझै भएन भने त पछि डिटर्जेन्ट राख्दैछ क्या झुकाउनलाई त्यही हो त्यो अघिको त्यो सेनिटाइजरको डब्बावाला लोगो छ त्यहाँ काट दिस इज केक है केकको काट दिने हो काटिदियो यहाँ दिस इज केक ह्याप्पी बर्थडे त्यो पनि केक हो हो। ए यो पनि केक यो रहेछ त्यो त त्यो त मैले त केक होइन भने थिएँ यार खतरा, त्यो चाहिँ खतरा ओके तर यो केक हो गो कोरोना ढुक्कै केक हो गो कोरोना हो कोरोना यो आइडिया पनि हो क्या कोरोना सकेपछि केक काट्नुपर्छ मार्क्सवाला केक केक काट्दै खाँदै गर्नुपर्छ होइन यार मार्क्स लगाउँदा दिक्क भयो केकवाला मार्क्स बनाउने नै होइन होइन खाने हो खाने हो के हो त्यो इज दिस अ केक or This is cake. फेक दिस इज केक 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 मलाई फेक जस्तो लाग्छ हो त्यो
त्यो डटको डिटेलिङ हेर न हो कि तर त्यति डिटेलिङ गर्न खासै गाह्रो छैन कि गिलो केकमा यो चाहिँ मास्नै भन्छ मैले दिस इज नट अ केक तिमी चाहिँ दिस इज केक हैन दिस इज केक ओके काट भाइ काट काट्यो ए यो त केकै हो यो ढुक्कै केक आलु हेर्नु न आलु जस्तो पनि छैन हामी कहिले आलु खाएनौँ क्या है हामीलाई आलु भन्दैनन् के घरकाले अनि हामी के काठको हो क्या केक नै हो केक नै दिस इज केक तर मार्क्सवाला मैले कस्तो बिगारेँ त्यो मैले डटले गर्दाखेरि चाहिँ मैले उस फाटेँ के हो यो केक हुँदैन त्यसले त भुइँ पनि काट्यो है ल्या टेबल पनि दुनियाँ केक हो यो के हो साथी यसले धारावाला देखा धारा नै हो धारा धारा त केक होइन होला हो तर यो केक हुनसक्छ यो केक हो यो होइन नि केक होइन केक होइन केक होइन हो यो त केक हो भने त धारा त बेसिन्छ त्यहाँ धारा कहाँ छ तिनीहरू त्यो त एकछिन निकाल्नु नि त पाएँ अरे केक रहेछ त मैले ठ्याक्कै थाहा पाएँ कसरी ए यतातिर हेर्ने अनि केक केक जस्तो देखेँ स्मुथ छ त्यो अर्कै टाइपको देख्दैन के यतातिर यो चुच्चो छ नि यो चुच्चो चाहिँ अननेसेसरी चुच्चो लाग्यो क्या मलाई तर मलाई धारा जस्तो पनि लागेन अहिले काट्दाखेरि टिङ्ग बज्यो भने अनि तिमी केक भन नि म त्यसरी केक ल भन्दिनँ म केक भनेर म चाहिँ दिस इज फेकै अल्सो अ केक गाह्रो यार ढुक्कै केक हो क्या अप्सरा म त 100% केक हो यो त केक नै हो जस्तो लाग्छ किन त्यो भेजीहरू छ नि त भेजिटेबलहरू यस्तो हो यस्तो रड्डी फिनिसिङ त मैले देखेकै थिएन अनफर्चुनेटली देखेको थिएन केक नै होला तर यो केक हो क्या केक नै हो हेर्नु कस्तो त्यो काटेको उसहरू थाहा भएपछि दिस इज अ केक सेटिस्फाइड हो कि नै हो केक नै हो केक नै हो केक नै घन्टी यो त एकछिन एउटा कुरा भन्छु यो घन्टी मात्रै होइन युट्युबको मेरो घन्टी मेरो घन्टी होइन मेरो च्यानलको घन्टी सबजनाले एलिस दाइको युट्युबको सब्सक्राइब बटनको साइडमा रहेको घन्टी दबाइदिनु होला मेरो चाहिँ होइन दिन ब दिन अश्लील होता जा रहा है ये लोंडा इसका कुछ करना पड़ेगा तर यो केक हुँदैन केक हो र यो केक हो क्या म चाहिँ केक होइन भन्छ है तर मलाई लाग्छ यो धेरैभन्दा धेरै यो केक हो क्या केक चाहिँ होइन चट्टै काट्यो त भाइ काट्यो यार यसले काट्यो कहाँ त्यस्तो लाग्छ त चक्कुले फल एल्युमिनियम काट्ने चक्कु कहाँ हुन्छ हौ चाइनिजहरूको एउटा एडहरू आउँछ है जे नि काट्दिने क्या त्यो फेरि पछि अर्को मान्छेले अर्को मासु काट्नु दिँदाखेरि काट्दै र यो थियो केक अर फेक च्यालेन्ज तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै भन्नु होला र हामी चाहिँ च्यानलमा एक्सपेरिमेन्ट गर्दैछौँ कस्तो खालको भिडियो चाहिँ धेरै चल्छ भनेर तपाईँहरूलाई कस्तो खालको भिडियोहरू मनपर्छ कमेन्ट गर्नु होला र सब्सक्राइब त गर्न छुट्नै भएन एलिस दाइको साइडमा रहेको घन्टी पनि बजाइदिनु होला बाई बाई Sometimes and I can't seem to find a light between the walls I built for myself right